जितके हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र राष्ट्रसभाका पूर्व सांसद वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुन्छ। बिडारीजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। अब प्रचण्ड त सरकारको कुरा गर्ने हो भने केपी शर्मा ओलीको एउटा भनाइ बाहिर आइरहेको छ, उहाँ भनिरहनु भएको छ यो सरकार ढाल्नुपर्छ, गठबन्धन भत्काउनुपर्छ, यसले देश र जनताको पक्षमा काम गरेन, भ्रष्टाचारीको सरकार हो, माफियाको सरकार हो, तस्करहरूको सरकार हो र बिचौलियाको प्रभावमा प्रधानमन्त्री पर्नुभयो। केपी शर्मा ओलीले त्यसो भन्नुभएको छ जस्तो लाग्दैन मलाई। सरकार ढाल्ने क्षमतामा हुनुहुन्न, हैसियतमा नि हुनुहुन्न, त्यसो भए उनीहरूले त्यसो भन्नुभएको छैन होला। भन्नुभएको रहेछ भने मनस्थिति बिग्रिएछ भन्नु ठान्नु पर्यो। होइन, आइसक्यो त गठबन्धन तोड्ने, गठबन्धन जसरी हुन्छ विभाजन गर्ने, राष्ट्रसभाकै निर्वाचनमा उहाँले त कोशीबाट सुरु गरिसक्नुभयो गठबन्धन, रापपा एमाले गठबन्धन। होइन, उहाँले त निर्वाचनमा गठबन्धन त गरिदिने मान्छे हो, उहाँ गठबन्धन गर्दिन भनेर गठबन्धन गर्ने मान्छेको नाउँ केपीजी हो। त्यस कारणले गठबन्धन त गर्नु होला, तर यो गठबन्धनलाई बिगार्ने, भत्काउने, फुटाउने, गठबन्धन भत्काउने हैसियतमा अहिले उहाँ हुनुहुन्न। त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि, तपाईँकै पार्टीको एकजना नेत्री छ नि पञ्चा सिंह, नक्कली सर्टिफिकेट विवादमा हत्या आरोपमा पक्राउ पुर्जी उहाँले पाउनु भइसक्यो। को रहेछ त्यो पञ्चा सिंह? त्यो विषय त अब मलाई थाहा हो नि, विषय त तपाईँलाई थाहा छैन, आइसक्यो त समाचारहरू बाहिर। होइन, समाचार पो आयो त, तर सत्य के हो त मलाई थाहा हो नि, विषय भएन। होइन, अब हत्या गर्ने मान्छे त उहाँ होइन, नक्कली सर्टिफिकेटको बारे चाहिँ नि मलाई जानकारी छैन, अब अनुसन्धान गर्नु नि त्यसो भए। होइन, तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ दारगाई श्रेष्ठजी, त उहाँले हो रहेछ भने हाम्रै पार्टीको भए नि जो भए पनि गलत काम गरेको छ भने त अनुसन्धान गर्नु पर्यो, अनुसन्धानमा ठहरियो भने सजाय भोग्नु पर्यो, त्यो त हामीलाई आफूलाई थाहा नभएको कुरा। न मैले पञ्चा सिंहलाई भेटेको छु, न मैले उहाँसँग कुरा गरेको छु, न मलाई यस विषयमा जानकारी छ। मेरो विचारमा मान्छे हत्या गर्ने स्वभावकी मान्छे हो जस्तो म बाहिरबाट देख्दिनँ। होइन, 15 वर्ष अघिको हत्या घटनामा अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष पञ्चा सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 17 वर्षीय राजबहादुर मल्लको हत्या भएको पुष्टि भयो होला, अब कसले हत्या गर्यो अनुसन्धान होला नि त। र उहाँ सहित 6 जना विरुद्ध सुर्खेत जिल्ला अदालतमा पक्राउ अनुमति। होइन, उहाँलाई मुद्दा कसरी उजुरी हाल्यो होला, अझ उजुरी हालेपछि अनुसन्धान गर्नु पाउने नै भयो, अनुसन्धान गर्दा उहाँ ठहरिनु भयो भने सजाय हुन्छ, तर मेरो विचारमा होइन, मेरो व्यक्तिगत विचार, मलाई थाहा हुने कुरो भएर नि। अब उता होइन, तपाईँले हेर्नु भएको जस्तो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयलाई लिएर वीरेन्द्रनगर स्थित जन नमुना माध्यमिक विद्यालयमा अध्ययनरत राजबहादुरको जसरी 2065 फागुन 26 हत्या भएको थियो, हत्या लगतै मृतकका काका नवराजले, किटानी र बुवा नन्दबहादुरले 14 वर्षपछि पुरो जाहिर दिएका थिए। अहिले 15 वर्षपछि पनि जाहिर दिनु हो। ए, 15 वर्षपछि जाहिर दिए भए त त्यो पूर्वाग्रही हुनुपर्छ, किनभने त्यही बेला जाहिर दिइहाल्थ्यो नि यदि उहाँ त्यो संलग्न भए भए। त्यस कारणले त्यो जाहिर त्यो बेलामा दिए भए चाहिँ त्यो पूर्वाग्रही नै हो, अहिले दिए भए चाहिँ पूर्वाग्रही हो, बेइमानी नै होला त्यो। अब तपाईँले छ नि पार्टीको कुरा गर्दा, माओवादी केन्द्रको कुरा गर्दा, देशको कुरा गर्दा, विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा, अहिलेको समस्याको कुरा गर्दा, अब देशमा राजनीति अन्योलता छायो छैन, छाएको छैन, अस्थिरतातिर मुलुक गयो, रामनारायण बिडानीजी गएको छैन, गएको छैन, सहकारी पीडितहरू आन्दोलन गरिरहेको छ, तपाईँले अहिलेसम्म उनीहरूलाई न्याय दिन सक्नु भएको छैन। सहकारी पीडितको बारेमा त जनताले भोट नै विषाक्त छादले, विषय बिच छादले हेर्दा मिठास हुने, दोहोरो नागरिकता भएको, दोहोरो पासपोर्ट भएको, सहकारीबाट पैसा ठग्ने, ठगलाई भोट जनताले हाले त अब दुःख नपाए कसले पाउँछन् त। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविलाल हिजो भनिसक्नुभयो सबै कुराहरू खोलिसक्नुभयो,
अब उहाँले खोलेर के मतलब भयो र राष्ट्रिय के अरे यो चुनाव नजितेको भए उहिले चाहिँ अपराधै अपराधको खातै खातमा पसारिएको मान्छे हुन्थ्यो. चुनाव जितिहाल्छ अलिअलि फर्दै लगाइहाल्छ. अनि तपाईँको पार्टी पनि त यतिखेर छ नि माओवादी केन्द्र प्रधानमन्त्री प्रचण्ड पनि त उहाँलाई सरकारमा लिएर जाने गृह कार्य हुनुहुन्छ फेरि पनि लानुहुन्न. तपाईँलाई विश्वास छ मलाई लानुहुन्छ जस्तो लाग्दैन. सहकारीमा किन उहाँको संलग्नता देख्यो भन्नु त कसरी देख्यो? पैसा खायो अब नियतै खराब हो भने क्या यो त मान्छेले चाहिँ कुरा नबुझेर न हो. विदेशमा गएर त्यहाँ टिक्न नसकेर त्यहाँबाट लखेटिएर अनि नेपालमा आएर नचाहिने युवाहरूलाई उपद्रव मचाएर तिन एजारहरूको चाहिँ लाई उक्साएर भोट जित्ने मान्छेले देश विकास गर्छ भनेर कोही पत्याउँछ? तर हिजोको पत्रकार सम्मेलनमा उहाँले के भन्नु भने गलत भएछु म पनि गलत रहेछु. मैले बाह्र भाइलाई जसरी त्यतिखेर नाम किटान गरेर गाली गरेँ त्यसमा क्षमा गर्नुहोला, अब यस्तो गल्ती भविष्यमा हुने छैन भन्नुभयो. अहिले अपराध गरेछ अब पत्रकारले थाहा पाए अब अपराध गरेका कुरा अझ बढी एक्सपोज हुन्छ भनेर डरले काँपेर भनेको विषय हो त्यो. त्यसो भए अब सहकारी पीडितहरूलाई चाहिँ तपाईँले न्याय दिन सक्नुहुन्छ होइन? सरकारी पीडितलाई सहकारी पीडितलाई न्याय दिने काम गृह मन्त्रालयले गर्नुपर्दछ. तिनीहरूको घर जग्गा पहिला रोक्का राख्नुपर्छ. त्यो जो जो सहकारीमा चाहिँ नि सञ्चालक छन् मासेर खाएका छन् तिनीहरूको घर जग्गा रोक्का राखेर तिनीहरूको सम्पत्ति सबै रोकेर अनि मात्रै अनुसन्धान सुरु गरेर अनि अनुसन्धानबाट चाहिँ तिनीहरूलाई मुद्दा दायर गर्नुपर्छ. यसको निम्ति अहिलेको कानुन पर्याप्त छैन. त्यस कारणले सहकारी पीडित जसरी चाहिँ नि मिटर ब्याजीको कानुन नयाँ बनायो नि त्यस्तै सहकारी पीडितको निम्ति नयाँ अध्यादेश ल्याएर यिनीहरूलाई तत्काल पक्राउ गरेर सार्वजनिक पदमा भएकाहरूलाई निलम्बन गरेर यिनीहरूका सबै सम्पत्ति र सम्बद्ध व्यक्ति जो जो छन् ती जम्मैको सम्पत्ति अग्रिम रोक्का राखेर सहकारी पीडितलाई पैसा दिनुपर्छ. त्यसमा अर्को एउटा विशेष एजेन्डा पनि छन् आज. अब तपाईँले भन्नुभयो सरकार ढाल्न सकिँदैन, सरकार ढल्दैन भनेर तपाईँले भनिरहनु भएको छ है. तर तपाईँलाई म केही तथ्याङ्कहरू दिन चाहन्छु केपी शर्मा ओलीको अहिलेको रणनीति. यदि सरकार ढाल्न सकेन संसदबाट भने आन्दोलनमा जाने घोषणा उहाँले गर्नुभएको छ. नयाँ समीकरण बनाउन वा मध्यावधि निर्वाचनको लागि पनि तयार हुनुपर्छ भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ. आन्दोलन गर्ने भनेको सबै जनताले आन्दोलन गर्छ. राजनीतिक आन्दोलन गरे, राजनीतिक व्यवस्था बदले, संविधान नयाँ ल्याए, सरकार बन्न पाइन भनेर आन्दोलन गर्यो भने त त्यही चाहिँ नि एमालेका छाउराहरू ग्याङ्गेर कराउने हुन्, अलिअलि तोडफोड गर्लान्, त्यति न हो, केही हुँदैन त्यो आन्दोलन. तर आज केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ. ज्ञापन पत्र बुझाउनु चाहिँ उहाँको फेरि धर्म नै हो, किनभने यसो गर्नुहोस् यसो गर्नुहोस् यो मिलेन भनेर आफ्नो माग राख्नु, आफ्नो परिचय दिनु, आफ्नो जनतालाई आफ्नो एजेन्डाहरू चिनाउनु त्यो ठिकै छ, दिनुहोस् न, केही छैन त्यो. तर केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि म अहिले नयाँ गठबन्धन बनाउँदैछु रापपासँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग. र उहाँ राप्रपासँग अहिलेदेखि होइन भने 74 सालदेखि सबै राप्रपासँग पञ्चायतसँग मिलेर राजासँग मिलेर बसेका मान्छे अहिले राप्रपासँग मिल्यो भने के ठुलो कुरो भयो र भने बनाउनुहुन्छ त्यो सामान्य हो. होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि उहाँले चाहिँ संवाद सुरु गर्नुभएको छ. अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुद्दा अपराधै अपराधको खातमा सुत्या मान्छे यदि रवि लामी थानेजीलाई साँच्चीकै सरकारले खोजतलासी गर्ने हो भने एक दर्जनभन्दा बढी अपराधमा फेला पर्छ. त्यो प्रमाण तपाईँसँग छ? मसँग त किन हुनु नि? अब तपाईँहरू मिडियाले भन्नुहुन्छ कहिले
महिला काण्ड बताउनुहुन्छ, कहिले सहकारी काण्ड बताउनुहुन्छ, कहिले राजधानी काण्ड बताउनुहुन्छ, अब कहिले दोहोरो नागरिकता बताउनुहुन्छ, कहिले विदेशी सह सम्बन्ध बताउनुहुन्छ, बाह्र फरी कुरा त बताइराख्नु भएको छ तपाईँले। त्यसो भए काङ्ग्रेसले साथ दिएला कि नदेला, प्रधानमन्त्री प्रचण्डलाई धोका दिएला कि नदेला, शेखर कोइरालाहरूले के गर्नु होला? शेखर कोइरालाजीहरूको फरक मत चाहिँ छ, तर अहिले धोका दिनुहुन्न, उहाँहरू पनि प्रचण्डलाई हटाएर ओलीलाई सहयोग गर्ने मुडमा भित्री मनमा हुनुहुन्न। अब भारतको अयोध्यातिर जाउँ, अयोध्यामा जसरी राम मन्दिरको छ नि प्राण प्रतिष्ठा भयो नि, यसलाई कसै लिनु भएको छ? त्यो राम्रै गर्नुभयो, किनभने धेरै लामो समय त्यहाँ विवाद थियो, धार्मिक सम्प्रदाय भड्किएको थियो, साम्प्रदायिक दङ्गा भड्किएको थियो, र मुस्लिम र हिन्दूहरूको बिचमा वैमनस्यता थियो, दुवै पक्षलाई समेटेर त्यसलाई सहमति गराएर त्यहाँदेखि अदालतद्वारा फैसला समेत गराइसकेपछि त्यसलाई कार्यान्वयन गरेर जुन प्रकारले चाहिँ काम गर्नुभयो, उहाँले चाहिँ नि भारतीय हिन्दूवादीहरूको मन पनि जित्नु भएको छ, भारतका मुस्लिमहरूलाई नि सम्मान गर्नुभएको छ। मोदी त्यो विषयमा राम्रै रहेछन्, सफल भए। र मोदीले धर्मप्रतिको मोहलाई त स्पष्ट रूपमा प्रमाणित गरेर देखाए नि, होइन? अनि मोदी आफू धार्मिक को धार्मिक को अधार्मिक, यो चाहिँ बडो बहसको विषय छ। मोदीजी गेरु वस्त्र लाएर हिन्दू धर्मको नाममा राजनीति गर्दै हिँड्ने संसारकै चल्ता पुर्जा मान्छे हो। अब नेपालमा आउँदाखेरि त उहाँ घन्टौँ पूजा गर्नुहुन्छ पशुपतिनाथमा गएर, उहाँको मान्छे आफ्नो आफ्नो परिचय न हो, त्यत्तिकै आधार प्रधानमन्त्री हुनुभएको त अनि के गर्नु? धर्मले पनि मान्छेलाई छ नि सफल बनाउँदो रहेछ है। त्यही कुरो सिको गर्छु भनेर राप्रभा यहाँ थाले हो, अब त्यो राप्रभा पुग्न पुछर मूर्ति बेचुवा त्यसले चाहिँ त त्यो कुरा सफल गर्नु सक्दैन। तर धर्मको आस्थाको आधारबाट मुस्लिम कन्ट्रीहरूमा पनि राज्य चलिराखेको छ, कयौँ क्रिस्चियन कन्ट्रीमा नि चलेको छ, अब भारतमा पनि उहाँले चलाउनु भयो। नेपाल भारत सम्बन्धमा धर्मको संस्कृतिको कति प्रभाव छ? राम्रो छ। नेपालमा दुई किसिमका मान्छे छन्, एउटा मान्छे एक थरी मान्छे बुद्धिस्टहरू बढेको वर्चस्व छ, अर्को हिन्दूहरूको वर्चस्व छ, यी दुवै चाहिँ नि एक आपसमा असाध्य सद्भाव राख्छन्। क्रिस्चियनको र मुस्लिमको सङ्ख्या यहाँ असाध्य कम छ, तर के भए पनि हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ, यति हुँदाहुँदै पनि हिन्दू धर्मावलम्बीहरू धार्मिक सहिष्णुता छ, यिनीहरू धर्म तटस्थता धार्मिक स्वतन्त्रताका पक्षका हिमायती छन् नेपालीहरू, त्यसो भएको हुनाले सद्भाव राम्रो छ। त्यसो भए जहाँ जाँदा अब त्रिभुवन विश्वविद्यालयले कस्तो उपकुलपति पाउला? उपकुलपति राम्रो, एकाडेमिक शिक्षाको भिजन भएको, बडो इमान्दार मान्छे चाहिन्छ, राजनीतिक दलमा लाग्यो भए नि नलाग्या भए पनि विज्ञ चाहिँ हुनु पर्यो, बिना विज्ञ उपकुलपति हुन पाइँदैन। यो सामान्य योग्यता त चाहिन्छ नै, कानुनले तोकेकै छ, त्योभन्दा बढ्ता शिक्षा प्रेमी, नयाँ भिजन भएको, नयाँ तरिकाले विश्वविद्यालय हाक्नु सक्ने क्षमतावान व्यक्ति जानुपर्छ। थ्याङ्क यू सो मच रामनारायण विद्यार्थी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। म पनि सबै श्रोता र तपाईँको टिमलाई नमस्कार छ।